आदरणीय दर्शकवृन्द नमस्कार र स्वागत छ द फ्रन्टलाइन शोमा दर्शकवृन्द विकास सम्बन्धी कुरा गर्न आज हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ काभ्रे जिल्ला नमोबुद्धकी उपमेयर श्री रामदेवी तामाङ रामदेवीजी स्वागत छ द फ्रन्टलाइन शोमा धन्यवाद हजुरहरूलाई पनि अब नमोबुद्ध नगरपालिकाको उपमेयर हुनुहुन्छ अब त्यहाँ अहिले न्यायपालिकाको कार्य सम्पादन कस्तो छ त न्यायपालिकाको कार्य सम्पादन त अब हामीले सकेकोसम्म राम्रै गरेका छौँ अब त्यो त हेर्ने जनताले हो हामीलाई हामीले त राम्रै गरेको जस्तो लाग्छ अब त्यहाँ कस्तो खालका केसेसहरू चाहिँ बढी आउँदो रहेछ त अब महिलासँग सम्बन्धित होला कि बालबालिकासँग सम्बन्धित होला कि वा पुरुष पीडितहरूको सम्बन्ध होला कि कस्तो खालको केसेसहरू धेरै आउने रहेछ त्यो बालबालिकासँग चाहिँ आमा पनि जोडेर आएको हुन्छ अनि घरेलु हिंसाको कुराहरू आएको हुन्छ त्यसपछि सिमाना विवादको कुरा आउँछ बढी जस्तो सिमाना विवादको कुरा आउँछ अनि जग्गाको विवादको कुराहरू आउँछ र खानीहरूको उद्योगहरूको पनि आउँछ म्याम अब त्यसबाहेक त अब उपमेयरको हिसाबले अब यहाँले आफ्नो दृष्टिकोणबाट हेर्दाखेरि नमोबुद्धमा नगरपालिकामा पूर्वाधार नमोबुद्धको पूर्वाधारमा नगरपालिकाको कस्तो संलग्नता देख्नु भएको छ र स्थानीयको कस्तो संलग्नता छ यस्तो नमोबुद्धको पूर्वाधार त हामी आउनुभन्दा अगाडि त कुनै बाटो पिचहरू भएको थिएन अहिले त धेरै बाटोहरू पिच सुरु भइसकेको छ र धेरै बाटोहरू पिच सुरु भइरहेछ खानेपानीहरूको पनि वृहत खानेपानीहरू योजनाहरू सुरु भइरहेको छ र धेरै खानेपानी योजनाहरू सम्पन्न नै भइसकेको छ ठुल्ठुलो योजनाहरू छन् सुरुवात भएको छ सम्पन्न भइसकेको छैन अब कहिलेसम्म सम्पादन हुन्छ त्यो खानेपानी योजनासम्म भने चाहिँ ठुल्ठुलो योजनाहरू त अब लगभग अब हाम्रो पाला चाहिँ नसक्ला हामीले सुरुवात गऱ्यौँ होइन कोही 50% कोही 75% कोही 80% त्यस्तो बाँकी छ र हामीले अब सुरुवात गऱ्यौँ र अब अर्को पालोमा सक्ला अब यहाँले भनिहाल्नु भयो यातायातको कुरा गर्नुभयो बाटोहरू पिच हुँदैछन् कति पिच हुन बाँकी छन् भनेर अब यहाँले आफ्नो नगरपालिकामा बस पार्कको बाटोघाटोको एउटा पूर्वाधार हेर्दाखेरि कसरी चित्रण गर्नुहुन्छ बस पार्क त हामीले डिपिआर गरिसकेका छौँ अनि डिपिआर गरेर बस पार्कको व्यवस्थापन गर्ने भनेर सुरु पनि गऱ्यो सुरु भयो त्यो सुरु गरेका छौँ डिपिआर गरेर बस पार्क बनाइसकेको छैन सुरु चाहिँ गरिसकेका छौँ अब यो कतिको लगानीको बस पार्क हो यो लगानी त धेरै ठुलै लगानी हुन्छ यो 40 लाख चाहिँ लगानी गरे हो सहरी विकासले होइन त्यो बाहेक चाहिँ अब कति लगानी हुन्छ भन्ने त अब डिपिआरमा हेर्नै पर्छ त्यो चाहिँ त्यसमा अब यो कति क्षेत्रफलमा फैलेको छ यसको क्यापेसिटी कति हुन्छ क्षेत्रफल क्यापेसिटी त त्यही ज अब के अरे यस्तै 20-25-30 रोपनी जति होला क्षेत्रफल त्यसमा कतिवटा बसहरू अटाउने आवत जावतको मानिसहरूको कति क्षमता 100-200 बस आउँछ होला त्यसबाहेक अब यसको यहाँबाट अरू कुन कुन जिल्लामा जाने बसहरूको त्यो चाहिँ सबै धेरै जस्तो त अब पूर्व जाने बाटोहरू गाडी जाने त त्यतैबाट हो प्रायः जस्तो अब नमोबुद्ध नगरपालिका चाहिँ कस्तो छ भने पूर्व जति पनि पूर्व जाने गाडी छ त्यतैबाट जान्छ कि अहिले हजुर बस पार्क चाहिँ सुरु गरेको छ भइसकेको छैन यो कहिलेसम्म सम्पन्न हुन्छ त यो सम्पन्न पनि अब छिटै हुनुपर्ने अब अहिले सम्पन्न भन्दाखेरि अब हामीले स्टार्ट गऱ्यो अब सुरु सम्पन्न होला हामीले सम्पन्न अब हाम्रै पारा चाहिँ सम्पन्न हुन्छ जस्तो लाग्दैन किनभने हामीले सुरु गऱ्यौँ डिपिआर गऱ्यौँ त्यो बस पार्कहरूको जग्गाहरू मिलाउने ओर्ने कामहरू सुरु गऱ्यौँ र यो सम्पन्न चाहिँ अलिकति समय लाग्छ त्यसबाहेक बाटोघाटोको कुराहरू कति पर्सेन्ट बाटोघाटो त यस्तो छ पहिला चाहिँ कस्तो थियो भने बाटोहरू सबै जनताको घर घरमा पुगेको थिएन अहिले चाहिँ कच्ची मोटर बाटो भए पनि घर घरमा चाहिँ पुगेको छ र त्यसमा स्तर उन्नति नि भएको छ र धेरैवटा बाटो चाहिँ पिच सुरु पनि भएको छ र सङ्घको यो नगरपालिकाले गर्ने त्यसपछि प्रदेशले गर्ने बाटोहरू चाहिँ प्रायः जस्तो भइरहेछ सहरी विकासले अनि सङ्घले गर्ने जुन तेमालको बाटो छ त्यो बाटो चाहिँ अब अलिकति बिग्रिएको छ होइन त्यहाँ चाहिँ अब कहाँबाट स्टार्ट गर्ने भन्ने कुरामा अब तेमालले चाहिँ माथि उनीहरूले माथिबाट स्टार्ट गरिदियो भकुन्डेबाट गर्नुपर्ने ठाउँमा अनि त्यो बाटो चाहिँ कस्तो बिचबिचबाट बन्ने अनि सुरुमा चाहिँ नबन्ने भएर पहिला बनेको बाटोहरू चाहिँ बिग्रिरहेछ
र अरु बाटोहरु पनि धेरै बाटोहरु छन्। अब कच्ची बाटो त निर्माण भयो र पक्की बाटो ड्रेनहरु चाहिँ बनाउनु बाकी छ र धेरै एउटा बाटो चाहिँ पीस सुरु भएको छ, 2 करोड 3 करोड त्यस्तै पैसाहरु। अब यसमा स्थानीयहरु कतिको संलग्न छन् त यो पूर्वाधार निर्माणहरुमा? स्थानीयहरुको संलग्न जन छ, तर जति पनि स्थानीयहरुले ध्यान दिएर हुन्छ नि यो बाटो हाम्रो हो त्यो बाटोको संरक्षण गर्नुपर्छ भनेर पहिला जति स्थानीयहरुले आफै बाटो खन्थ्यो र अहिले चाहिँ कस्तो भएको छ भनेदेखि नगरपालिकाले खन्ने हो यो सरकारले गर्ने हो भनेर त्यसको संरक्षण चाहिँ नगर्ने प्रवृत्ति चाहिँ छ अहिले। अब त्यसबाहेक पूर्वाधारकै कुरा गर्दाखेरि, विकासकै कुरा गर्दाखेरि स्वास्थ्य पूर्वाधार एकदम महत्त्वपूर्ण पूर्वाधार हो। यहाँको नगरपालिकामा अस्पतालहरूको स्वास्थ्य स्थिति कस्तो छ अहिले? स्वास्थ्य स्थिति चाहिँ अहिले नगरपालिकामा कस्तो छ भने एउटा प्रदेश हस्पिटल भयो, नगर हस्पिटल थियो मिथिनकोट हस्पिटल, र अहिले चाहिँ प्रदेश हस्पिटल भइसकेपछि त्यहाँ चाहिँ अलि राम्रो चाहिँ राम्रै छ, पहिलाभन्दा धेरै स्तर उन्नति भएको छ। त्यसपछि दाप्चालाई चाहिँ नगर हस्पिटल भनेर हामीले नगरसभाले पारित गरिसक्यो, अनि पारित गरिसकेको अवस्थामा चाहिँ कस्तो छ भने डक्टरहरूको चाहिँ आवश्यकता छ अलिकति। कस्तो भने डक्टरहरू चाहिँ अब काठमाडौँतिर अलि वरिपरि अलि सहरी क्षेत्रमा बस्ने होइन, गाउँमा चाहिँ अलिक जान नखोज्ने, र त्यसपछि पनि त्यहाँ चाहिँ अब डक्टरहरूको नियुक्ति गर्नुपर्ने, राम्रो राम्रो डक्टरहरू लानुपर्ने ठाउँमा त्यो लान बाँकी नै छ डक्टरहरू चाहिँ। डक्टरहरू लान चाहिँ के कारणले बाँकी भयो? डक्टर जान नमानेका कारण चाहिँ के रहेछ? जान नमानेको कारण चाहिँ कस्तो भनेदेखि अब उनीहरूलाई अब धेरै जस्तो डक्टरहरू चाहिँ सहरमै बस्नु खोज्ने, गाउँ गाउँमा बस्नु नखोज्ने। अब त्यसरी अब नयाँ हस्पिटलहरू पनि बनेका छैनन्? नयाँ हस्पिटल भनेको त्यही मिथिनकोट हस्पिटल हो, त्यसपछि दाप्चा हो। यो पुरानै हस्पिटललाई अपग्रेड गरेको या नयाँ हस्पिटल भनेपछि पहिला पुरानो थियो तर दाप्चाको चाहिँ हेल्पस थियो हस्पिटलमा परिणत गऱ्यौँ, र मिथिनकोटलाई चाहिँ पहिला अब नगरले हेरिरहेको थियो, अहिले प्रदेशले नै हेर्ने, प्रदेश हस्पिटल भयो र अहिले चाहिँ धेरै पहिलाभन्दा धेरै नै स्तर उन्नति भएको छ। यो हस्पिटलहरू कति कति बेडका हस्पिटल हुन्छ? कति कति बेडको भन्दाखेरि लगभग अब पहिला त 1500 भनेको थियो अनि अहिले चाहिँ अलिकति त्यसलाई बढाएको छ। अब त्यो यी हस्पिटलहरूमा कस्ता कस्ता खालका जटिल रोगहरू चाहिँ वा सामान्य रोगहरूको उपचार हुन्छ? त्यहाँ चाहिँ डेलिभरीको कुराहरू हुन्छ, त्यसपछि एक्सरेको कुराहरू हुन्छ, अनि अपरेसन गर्ने कुराहरू चाहिँ गर्दैनन्, त्यो टाँका साँका लाउने कामहरू चाहिँ गर्छन्, र एक्सरे गर्ने एक्सरेको मिसिनहरू, भिडियो एक्सरे मिसिनहरूदेखि लिएर थुप्रै सामानहरू चाहिँ आइसक्यो अहिले। अनि डक्टरहरूको चाहिँ अलिकति डक्टर थप्नु पर्नेछ, त्यो डक्टरको चाहिँ अलिकति समस्या छ। अब हालै मात्रै कोभिडको यत्रो ठुलो महामारी आएको थियो, कोभिडमा चाहिँ नमोबुद्ध नगरपालिकाले कसरी व्यवस्था? कोभिडमा चाहिँ नमोबुद्ध नगरपालिका र रोसी गाउँपालिका मिलेर स्थानीय व्यक्तिहरूलाई, कोभिड लागेको व्यक्तिहरूलाई चाहिँ त्यही आइसोलेसन राखेर धेरै नै राम्रोसँग सहयोग गरेका छन्। त्यसबाहेक अब त्यहाँका स्थानीयहरूको अब भ्याक्सिनका कुराहरू पनि आउलान्? यो भ्याक्सिन त करिब करिब सिद्धिसक्यो हामी कहाँ लगाएर जनताहरूलाई। त्यसबाहेक अब म्याम नवमबुद्ध त एउटा पर्यटकीय स्थल पनि हो, पर्यटनहरू त्यहाँ आउँदाखेरि आगन्तुकहरूले बस्ने खाने होमस्टे होटेलहरूको व्यवस्था कस्तो छ? होमस्टे र होटेलको व्यवस्था चाहिँ छैन, होटेलहरू कमी छ, होमस्टेहरू पनि त्यति धेरै छैन। समयखेल भएको भएर पनि यसमा समस्या पर्यो? यस्तो भयो कि पहिला फोकस त के भने धुलीखेलमा भयो, अनि त्यसपछि नवबुद्धसम्म पर्यटन जाने, त्यसपछि नवबुद्धबाट फर्किने, अनि हामीले चाहिँ अब जति पनि पर्यटनको लागि पूर्वाधारहरू बनाउनु पर्ने, त्यो पर्यटनको लागि जति पनि पैसा हुने व्यक्तिहरू हुन्छ, ठुला ठुला व्यक्तिहरू, दाप्चाको त्यहाँको मान्छेहरू सबै काठमाडौँ बसेर पनि हो भनेपछि त्यहाँ होटेलहरूमा लगानी भएको छैन अहिले नवबुद्धमा त त्यति धेरै भएन। त्यसमा पार्कहरूको व्यवस्था कस्तो छ त अहिले त्यहाँ नवबुद्धमा चाहिँ? पहिला हेरिकन धेरै पार्कहरू बनायो। कतिवटा नयाँ पार्क बन्यो त? यतिवटा भन्ने चाहिँ मैले टिभीहरू ल्याएको छैन, तर चौतारीहरू पार्कहरू वृद्धहरूको लागि अब मिलन चौतारीहरू भनेर, त्यसपछि पार्कहरू त थुप्रै बनेको छ, पोखरीहरू बनेको छ, र हाम्रो चाहिँ एकवटा एक पोखरी बनेको छ, र पार्क बन्ने क्रममा पर्यटकहरूको लागि चाहिँ जति पनि गर्नुपर्ने पूर्वाधारहरू चाहिँ सुरु भएको छ, सम्पन्न भइसकेको छैन कि। अनि सम्पन्न हुनुको कारण चाहिँ के भने नयाँ नगरपालिका पनि हो, अब अरू नगरपालिका अब धुलीखेल पनौती बने भएको तुलनामा हामी त हाम्रो नगरपालिका त नयाँ हो,
अनि फेरि कस्तो भन्दाखेरि उद्योग व्यवसाय पनि अब क्रसरहरू उद्योग व्यवसाय नै कमी भएको कारणले त्यहाँको आर्थिक स्रोतहरू पनि कम छ क्या. अनि त्यो कम भएको कारणले गर्दाखेरि चाहिँ अब जति पनि हुनुपर्ने संरचनाहरू बनाउनु खोज्दा खोज्दै पनि बनाउन सकेको छैन. त्यसबाहेकमा म यहाँले आर्थिकको पाटो निकालिहाल्नु एउटा अर्थकै पाटोलाई केलाउँदा नेपाल एउटा कृषि उन्मुख देश र अब कृषिकै कुरा गर्दा त्यहाँ कृषि उपसङ्कलन केन्द्रको व्यवस्था के छ? सङ्कलन केन्द्रको त व्यवस्था त छ. अनि यो कृषिमा चाहिँ कस्तो भनेदेखि अब जति पनि किसानले उत्पादन गरेको सामान बिक्री गर्नको लागि छन् त्यो एउटा नवबुद्ध एरिया छन्, गाउँले एरिया पनि हो, पर्यटकीय स्थल भयो भने अलिक गाउँको एरिया छ. अनि त्यसपछि हामीले अब पर्यटक एरिया अनि अर्को चाहिँ किसानले जति पनि उत्पादन गरेको चिजहरू छन् बेच्नको लागि चाहिँ बजारको राम्रो व्यवस्थापन हुनु पऱ्यो क्या. अब स्थानीय बजारले मात्र त हुँदैन नि. अनि अर्को कुरा चाहिँ के भने हामीले के अरे त्यहाँ उत्पादन गरेको चिज चाहिँ अब अन्तर्राष्ट्रिय बजारसम्म लानु सक्नु पऱ्यो नि त. त्यहाँ अहिले के उत्पादन भइरहेको छ? त्यहाँ त दुधहरू हुन्छ, त्यसपछि तरकारीहरू हुन्छ, फलफुलहरू हुन्छ, तरकारी अनि मकै. स्थानीय बजारमा मात्रै छन् कि वा काठमाडौँ, भक्तपुर, ललितपुर, छिमेकी जिल्ला र नेपालमा पनि लान्छन्? अनि एउटा कुरा चाहिँ के भने हाम्रो नवबुद्ध नगरपालिकामा चाहिँ अलिकति पानीको दुःख समस्या छ क्या. पानीको समस्याले गर्दाखेरि त्यति जति पनि तरकारीहरूमा चाहिँ अलिक कमै छ. भविष्यले कृषि कृषकहरूले त्यतिको राम्रो अवसर नमिलिसके. इन्कम गर्नको लागि चाहिँ अब त्यहाँ त सिँचाइ हुनु पऱ्यो, अनि डाँडाहरू छ, अनि त्यसपछि पानीको चाहिँ एकदम सुक्खा क्षेत्र हो कि नमबुद्ध नगरपालिका छ. सिँचाइको के छ त व्यवस्था? अहिलेसम्म सिँचाइको आयोजनाहरू सम्पन्न भएको छ कि छैन? अब सिँचाइको आयोजना अब तल तल अब बेसीहरूमा चाहिँ छ, अनि लेकमा माथि डाँडा डाँडामा चाहिँ त्यो सिँचाइको आयोजना पनि ल्याउनु सकिँदैन क्या, किनभने पानीको मुहानहरू छैन. माथि डाँडामा तलबाट लिफ्ट गरेर ल्याउनुपर्छ. लिफ्ट गरेर ल्याउनु पर्ने भन्दाखेरि हामीले रेन वाटर भन्दाखेरि बर्खाको पानी कलेक्सन गऱ्यो भने चाहिँ त्यहाँ सम्भावना अब बर्खाको पानी कलेक्सन गरेर करेसा बारीसम्म सकिन्छ. अनि पशुपालनको क्षेत्रमा पनि अब धेरै पानीहरू चाहिन्छ, अनि पानी नभएको कारणले गर्दाखेरि त्यहाँ कृषियोग्य जमिनहरू हुँदा हुँदै पनि उत्पादन चाहिँ अलिक कमी छ. अनि यो भूकम्पको कारणले त कति त बसाइ सराइ नै भएको छ है, पानीहरूको मुहानहरू सुकेर. त्यहाँको लगभग अहिले जनसङ्ख्या कति होला त यहाँको विचारमा? के त्यहाँको लगभग जनसङ्ख्या त 29,000 हो. म्याम अब यो सँगसँगै अब 29,000 हो. अब अहिले अब जनगणनाहरू भइरहेको छ होइन, अहिलेको जनगणना अनुसार अर्को नयाँ आउँला पर, तर पहिलाको जनगणना अनुसार चाहिँ 29,000 हो. अब यहाँ त उपमेयर हुनुको साथसाथै अब अहिले पार्टी विभाजन भएसँगै नेकपा एकीकृत समाजवादीमा आबद्ध हुनुहुन्छ. अब पार्टी र सङ्गठनको विस्तारको योजना कस्तो छ त? पार्टी र सङ्गठनको विस्तारको योजनाहरू त त्यो अलिकति जे होस् तीव्र गतिमै बढिरहेको छ. सङ्गठनहरू त नयाँ क्रममा युवाहरूलाई कतिको संलग्न गर्नुभएको छ? नयाँ पार्टी मेम्बर्सहरू कतिको बन्नु भएको छ त? अब पार्टी मेम्बर बन्ने भन्दा पनि अब वडा समितिहरू बनाउने, अनि त्यसपछि नगर समिति बनाउने, नगर समिति बनिसकेका छ र वडा समितिहरू बन्दैछ, र महिलाहरूको समिति पनि बन्नेवालामा छ र जिल्लामा छन्, जे होस् म अगाडि बढिरहेको छ. अब यहाँले आउँदो चुनावमा आफ्नो भविष्य कसरी भयो? वडा यहाँको नगरपालिकाको चुनाव, यहाँको नगरपालिका चुनावमा जाँदा कस्तो एजेन्डा लिएर जान्छ त? अब एजेन्डा भनेको त त्यही हो, जनताको लागि अब हामीले चाहिँ कस्तो योजना लाने भने अब सम्पन्न नभएको योजनाहरू सम्पन्न गर्ने, विशेष गरेर चाहिँ हामीले अब आर्थिक सशक्तिकरणको लागि चाहिँ बढी फोकस दिनुपर्ने हुन्छ क्या युवाहरूको लागि. महिलामा हामी महिला भन्छौँ र वृद्ध भन्छौँ, पुरुषहरू भन्छौँ होइन, विशेष गरेर फोकस गर्नु भन्छ युवाहरूको लागि, युवा पिँढीको लागि. अब धेरै युवाहरू त बितिसकेका छन्, युवाको लागि विशेष हामीले फोकस गर्नुपर्ने छ र वृद्धहरूको लागि पनि गर्नुपर्ने छ र धेरै बालबालिकाको लागि पनि हामीले चाहिँ अब उनीहरूको लागि चाहिँ अब भनौँ न बालबालिकाको क्षेत्रमा धेरै कार्यक्रमहरू चलाइरहेको छ. विद्यालयको स्तरहरू के छ? सामुदायिक विद्यालयको सामुदायिक विद्यालयहरू त छ, धेरै नै छ, तर एउटा सबभन्दा बढी विद्यार्थीहरू भएको छन् जनक माभिमा, त्यसपछि बाल उज्जवलमा, तिनीहरूको स्तर त राम्रै छ. तर यो बसाइसराईको कारणले धेरै काठमाडौँमा बस्ने, अनि हाम्रो मानसिकता चाहिँ के छ भने सामुदायिक विद्यालयमा पढाउने भन्दा पनि बढीमा पढाउनेको बढी हुन्छ क्या.
अनि कस्तो भनेदेखि अब बिचमा चाहिँ कस्तो भइदियो भने टिचरहरू चाहिँ सबै राजनीति गर्न लागे कि अनि राजनीति गर्न थालिसकेपछि स्कुलको क्वालिटी पढाइको क्वालिटीहरू गर्दै गयो अनि त्यस्ता शिक्षकहरूले यहाँहरूले कुनै पनि एक्सन लिनु भएन अहिले त खासै त्यस्तो छैन बिचमा चाहिँ थियो अहिले चाहिँ हामीले चाहिँ अब टिचरले चाहिँ राजनीति गर्न पाउँदैन यसरी हिँड्नु पाउँदैन भनेर भनेका छौँ नगरले अनि कसैलाई कहाँ सरुवा गर्ने दरबन्दी बनाउन अब कसैलाई कहाँ गरेर अनि त्यो स्कुल पनि मर्ज गर्ने कामहरू गऱ्यौँ र पहिलाभन्दा चाहिँ जस पढाइमा चाहिँ स्तर उन्नति चाहिँ भएको छ तर जति पनि हुनुपर्ने स्टुडेन्टहरू चाहिँ छैन कि स्टुडेन्ट नहुनुको कारण चाहिँ के हो भने सबैजना द्वन्द्वको बेलामा अब भूकम्पको बेलामा सबै काठमाडौँ आयो नि त अनि काठमाडौँ आइसकेपछि आय आर्जनको लागि रोजगारीको लागि काठमाडौँ आइसकेपछि के भयो भने त्यहाँ विद्यार्थी बच्चा सहित लिएर आयो त्यस कारणले गर्दाखेरि गाउँमा चाहिँ कस्तो भेटिन्छ भने बुढाबुढीहरू मात्रै भेटिन्छ क्या प्रायः थोरै भेटिन्छ कि बच्चा बच्चीहरू युवाहरू चाहिँ थोरै भेटिन्छ यहाँले जुन भनिराख्नु भएको छ अब त्यो हिसाबले त समा सङ्गठनको विस्तार गर्नको लागि युवाहरूको कमी देखियो नि त अब केन्द्रीय राजनीतिमा स्थानीय राजनीतिको कस्तो भूमिका देख्नु भएको छ र कस्तो साथ सहयोग पाउनु भएको छ अहिले स्थानीयको जे होस् अब अहिले चाहिँ केन्द्रीय राजनीतिमा चाहिँ स्थानीयको सहयोग झन् छ तर अलिकति नयाँ सङ्गठन भएकोले अलिकति के अरे जे होस् सङ्गठन विस्तारको क्रममा छन् अब सबैजनाले बुझिसकेको छैन नि त अब हुन त अब फुटेर गएको पा होइन गए पनि अब भोलि मिल्न पनि सक्छ पार्टी एकीकरण हुन पनि सक्छ तर अहिलेको अवस्थामा चाहिँ कस्तो छ भनेदेखि एउटै पार्टी भएर फुटेर जाँदाखेरि त्यो सामाजिक के अरे पार्टीको मान्छेहरूले हेर्ने दृष्टिकोण छन् नेकपा एमाले र नेकपा समाजवादीमा हेर्ने दृष्टि चाहिँ फरक एकदमै नेगेटिभ जस्तो हो होइन अनि उसले उसलाई अब हेर्ने दृष्टि बोल्ने दृष्टिहरू चाहिँ फरक अलिकति विभेदहरू चाहिँ भइरहेछ कि हस् रामदेवीज्यू स्टुडियोसम्म आएर हामीले समय दिनुभयो त्यो फ्रन्टलाइन सोलाई त्यसको लागि एन्टायर टिमबाट यहाँलाई धेरै धेरै धन्यवाद मेरो पनि धन्यवाद धेरै धेरै यहाँसम्म बोलाएर बोल्ने मौका दिनुभयो आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो काभ्रे जिल्लाको नमोबुद्ध नगरपालिकाको उपमेयर श्री रामदेवी तामाङ यसका साथै द फ्रन्टलाइन सोको समय आज यही समापन हुन्छ आज्ञा दिनुहोस् नमस्कार